जो पनि आइराख्या थियो आज पनि आछ। भन्दिनुस् न संगीतमाला के कस्तो लाइराछ। घाँसै काटौ खोली दोभान, हाँस्दै खेल्दै गइगो जोभान। ए घाँसै काटौ खोली दोभान, हाँस्दै खेल्दै गइगो जोभान। आहै हाँस्दै खेल्दै गइगो जोभान। नमस्कार, धेरै धेरै स्वागत गर्न चाहन्छु कार्यक्रम सङ्गीतमालाको प्रखाइमा बस्नुभएका तमाम आदरणीय दर्शकहरूमा। आज पनि उपस्थित भइसकेकी छु म कार्यक्रम प्रस्तोता प्रतिमा गैरे। प्राइम टाइम्स टेलिभिजन फेसबुक लाइभबाट पनि प्रत्यक्ष प्रसारणमा छौँ हामी। हेर्नुहोला सङ्गीतमाला कस्तो लाग्दैछ, सल्लाह सुझाव अनि प्रतिक्रिया पनि दिनुहोला। हाम्रो कार्यक्रममा सम्पर्क गर्नको लागि सम्पर्क नम्बर रहेको छ 01-44-99-962। त्यसै गरी भाइबर नम्बर 98-080-80-392 लाइन भएर आउनुहोला। आज पनि प्रत्यक्ष रूपमा फोनमै कुराकानी गर्नेछौँ। आउनुहोला, रमाइलो गरौँला। तपाईँभित्र भएका कुराहरू मसँग साट्नुहोला, मसँग भएका कुराहरू तपाईँहरूसँग साट्नेछु भन्न चाहन्छु। यस कार्यक्रमलाई प्रायोजन गर्ने संस्था इसा फाउन्डेसन नेपाल इन्द्र थापा सबी थापालाई पनि मुरी मुरी सम्झना प्रकट गर्न चाहन्छौँ। हिजोको बसाइसम्म हामी तिज बसाइमा थियौँ, आजबाट अब लगभग तिज पनि सकिसकेको छ। अब दसैँ तिहार फेरि नयाँ चाडपर्व पनि पक्कै पनि सुरु हुन्छन् है। त्यो अवधिभर हुनेछौँ हामी, जहिले पनि तपाईँहरूकै साथमा हुनेछौँ। 01-44-99-962 त्यसै गरी भाइबर नम्बर 98-080-80-392 लाइनमा आउँदै गर्नुहोला। यति बेला टेलिफोन सम्पर्कमा कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हेलो, नमस्कार। नमस्कार, हेलो, नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? हेलो, हजुर नमस्कार, म कञ्चनपुरको चाँदनीदेखि लक्ष्मी बोहरा। लक्ष्मी बोहरा कञ्चनपुरबाट? हजुर हजुर। के छ त्यतातिरको हालखबर तपाईँको, सुनाउनुहोस्। यतातिरको हालखबर भन्नुपर्दा गौराको त हलपहल निकै राम्रो छ भन्नुपर्छ। आज चाहिँ यो गौराको व्रत बसेको छौँ हामी गाउँघरको दिदी बहिनीहरू है। हजुर, आज यो हाम्रो सप्तमीको व्रत भन्छन्, साँझ पूजा गरेर सप्तमी लगाएर अनि चाहिँ खाना खाने, भोलि पनि गौराको व्रत बस्ने, त्यो दुधका लगाएर अनि त्यसपछि खाना खाने, हाम्रो यस्तै छ है यतातिरको। हाँ, त्यतातिरको चलन अलिकति भिन्दै रहेछ होइन त? हजुर हजुर। अनि त्यतातिरको सुनाउनु के छ? यतातिरको त ठिकै छ, अब हिजोबाट तिज हामी बिदा गरिसकेका छौँ। हजुर हजुरले बिदा गर्नुभयो, हाम्रो चाहिँ भित्रिँदैछ है। हाम्रो बिदा भइसक्यो, तिज चाहिँ एकदमै रमाइलोसँग सम्पन्न भयो भन्नुपर्छ। हजुर। अनि अरू कुरा ठिकै छ त्यसो भए, आज के गर्न चाहनुहुन्छ कार्यक्रममा? आज के हो, मैले आज चाहिँ मैले हेर्नु चाहिँ सधैँ हेर्छु, आज अब बारले हजुरको छुट्टै छुट्टै आउँछ नि, कुनै दिन रोज्दोहरी, कुनै दिन गीत रोज्ने, कुनै दिन गाउँ खाने कथा होइन। हजुर, आज गीत तपाईँहरूले गाउने? ए आज गाउने हो, हिजोसम्म तिज गीत गाउने चलन थियो होइन, परम्परागत जानै पर्छ तिज विशेषमा भएपछि। अब आजबाट चाहिँ लोकगीत नै गाउनु छ, अब दसैँ नजिकै हुन्छ, दसैँका गीतहरू पनि गाउन सकिन्छ अलि पछि चाहिँ, आज लोकगीततिरै जाउँ है। ए आज लोकगीत लोकदोहोरी नै होला है? हजुर हुन्छ, आउनु त आउँदैन, त्यही पनि अब फोन लगाइसके प्रयास गर्छु ल। एकदमै गर्न सक्नुहुन्छ, सुरु गर्नुहोस्। तिम्रो त्यो तिम्रो काखैमा सम्झिआसु भरिन्छ खैमा, रुदाइ रुदाइ तिम्रो सहर छर्ने बेला भयो। हिजो दिउँसो सँगै थियो, आज लागे आमा, रात्रि बसले घुम्ती, अब घुमुटी मर्ने बेला भयो। आमा तिम्रो त्यो तिम्रो काखैमा सम्झि आँसु भरिन्छ खैमा, रुदाइ रुदाइ तिम्रो सहर छोड्ने बेला भयो।
हिजो दिउँस सँगै थियौ आज पाता लागे आमा रात्रि बसले अब घुमुटी बढ्ने बेला भयो रात्रि बसले अब घुमुटी बढ्ने बेला भयो आहा अत्यन्तै मिठो प्रस्तुतिको लागि मार्मिक भाकाको लागि धेरै धेरै धन्यवाद कति मिठो गीत गाउनु भएको गीत त यस्तै हो हजुर गीत त अब के भन्ने अहिले पनि हतार हतार छ यहाँ हाम्रो पूजा गर्ने बिरोडा धुने दिदी बहिनी आमाहरू सबै जम्मा भइसकेको छन् हजुर अनि अब हाम्रो एउटा आन्टी आउनु भएको छ उहाँले त्यत्तिकै जा अब धेरै नजा भन्दै हुनुहुन्छ उहाँलाई पनि सम्झना अब सम्झना छोडौँ है हुन्छ एकदमै खुसी लाग्यो तपाईँको पूजा पनि सम्पन्न होस् आजको लागि बिदा माग्ने हुन्छ त नमस्कार हजुर नमस्कार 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 कञ्चनपुरबाट आउनु भएको थियो अत्यन्तै सुमधुर आवाजमा सजिएको भाका गाइसक्नु भएको छ उहाँको भोइसमा पनि एकदमै मिठो सुनिरहेको छ तपाईँहरू पनि यसरी नै आफू मनभित्र भएका प्रतिभालाई बाहिर ल्याउनको लागि कार्यक्रममा सम्पर्क गर्नुहोला 0144-99-962 त्यसै गरी भाइबर नम्बर 98-08-80-392 लाइन भएर आउनुहोस् यति बेला कोही हुनुहुन्छ टेलिफोन सम्पर्कमा उहाँलाई स्वागत गरौँ नमस्कार नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ म यहाँ भक्तपुरको थालिङबाट हजुरको प्यारो भन्दा प्यारो दर्शक बद्रीनाथ थापा बोलेको हजुर दाजु नमस्कार के छ त्यतातिरको हालखबर सब ठिकै छ हजुर बादल लागेको छ सिन्जी पानी कान्छी बेमानी भनेर चाहिँ भएको छ हजुर बादल लागेको छ घाम लाग्दै लाग्दैन अनि सबै राम्रै छ राम्रै छ हजुर पनि राम्रै छ होला नि राम्रो छ हाम्रो पनि हजुर ल गीत गाइहाल्नुहोस् न त तपाईँलाई गीत हुन्छ ए टिकटकमा हेर्दा साह्रै नै राम्री टिकटकमा हेर्दा साह्रै नै राम्री कुन फुल भन्दा फुले चाहिँ बाँध्री तुलसी फुल खोरेको मेरी नयाँ नाति रे तुलो उडाएको तुलसी फुल खोरेको मेरी नयाँ नाति रे तुलो उडाएको मनैकी राम्री रूपैकी धानी मनैकी राम्री रूपैकी धानी सुहाउँछ तिमीलाई बेगरे पनि तुलसी फुल खोरेको मेरी माया नाचेर ठुलो उडाएको तुलसी फुल खोरेको मेरी माया नाचेर ठुलो उडाएको ए तुलसी फुल खोरेको मेरी माया नाचेर ठुलो उडाएको सबजना हेर्दै बस्ला नि फेरि सबजना हेर्दै बस्ला नि फेरि फरिया कसा खोस्ला नि फेरि तुलसी फुल खोरेको मेरी माया नाचेर ठुलो उडाएको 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 तपाईँको माया नाचेर धुलो उडाउँदै एकदमै खुसी लाग्यो गीत गाउनु भयो आज सम्झिन पाइँदैन सम्झना नराख ल नमस्कार भक्तपुरको थाइल्यान्डबाट के भन्नुभएको थियो बद्रीराज थापा भन्थ्यो थाइल्यान्ड भक्तपुरबाट के भन्नुभएको थियो उहाँको ठाउँको नाम पनि छ एउटा होइन त भक्तपुरबाट के भन्नुभएको थियो बद्रीराज थापा आउँदै हुनुहुन्थ्यो उहाँले पनि सुमधुर आवाजमा गीत गाएर बिदा भइसक्नु भएको छ यति बेला तपाईँहरू पनि आउनुहोला प्रत्यक्ष प्रसारणमा छौँ धेरैभन्दा धेरै कमेन्ट गर्नुहोला 0144-99-962 त्यसै गरी भाइबर नम्बर 98-08-80-392 लाइन भएर आउनुहोस् कुराकानी गरौँला 2-3 जनासँग कुराकानी भइसकेको छ तपाईँकै प्रतीक्षामा छु तपाईँहरूकै मनोरञ्जनको लागि उपस्थित छु पनि भन्न चाहन्छु धेरैभन्दा धेरै फोन गर्नुहोस् धेरैभन्दा धेरै कमेन्ट गर्नुहोस् धेरैभन्दा धेरै हाम्रो लाइभलाई पनि सेयर गरिदिनुहोस् होला अनि सबैजनाको घर घरमा सबैजनाको आँगन आँगनमा अनि सबैजनाको मोबाइल सेटमा हाम्रो अनि टेलिभिजन सेट अनि सँगै मोबाइल सेटमा हाम्रो कार्यक्रम पुग्छ भन्न चाहन्छु 0144-99-962 लाइनमा कोही हुनुहुन्छ उहाँलाई स्वागत गरौँ नमस्कार नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ ओखलुङ्गा जिल्ला खिजेम्बा गाउँपालिका वार्ड नम्बर 6 बन्सिनाकानबाट हिमकुमार घिसिङ ओखलढुङ्गाबाट को भन्नुभयो हिमकुमार घिसिङ हजुर के छ जी हिमकुमार जी त्यतातिरको हालखबर ठिकै छ दिदी अहिले हल्का घमाइलो छ घाम लागिरहेको अवस्था रमाइलो छ बाटो भयो
अनि घरमै हुनुहुन्छ? हजुर घरमै छु। संगीतमाला हेर्दै हुनुहुन्छ? हजुर संगीतमाला। तपाईं पहिलो साथी हो र आज? म पहिलो चोटी नै हो। पहिलो चोटी जस्तो लाग्यो। तपाईको नेम हामीले एकदमै नयाँ पायौं त्यसको लागि सोधेको। हजुर कस्तो लागिराको छ आज नयाँ नयाँ आउँदै हुनुहुन्छ नयाँ संगीतमालामा जोडिदै हुनुहुन्छ? एकदम रमाइलो लागिराछ यस लोकमाला कार्यक्रम जस म लोक संगीतमाला संगीतमाला कार्यक्रम लोकमाला हैन संगीतमाला है। हजुर हजुर गीत गाउन आउँछ कि आउँदैन तपाईलाई? मलाई गीत गाउन आउँछ। ल सुरु गरिहाल्नु है त। हुन्छ हुन्छ। ए भेट भयो कालीको दोभाना कालीको दोभाना तिम्रै हो म हे साईली तिम्रै हो जोभाना रेल घुम्तीमा नौडाँडा काटेरा सम्झी सम्झी आउँदैछु हे साईली तिम्रो निम्तीमा कालीको दोभाना कालीको दोभाना तिम्रै हो म हे साईले तिम्रै हो दोभाना बेल घुम्तीमा नौडाँडा काटेर सम्झी सम्झी आउँदैछु हे साईले तिम्रो निम्तीमा नौडाँडा काटेर सम्झी सम्झी धेरै धेरै धन्यवाद। सुमधुर स्वरमा सुमधुर गीत नै गाउनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। अनि आज अब पहिलोचोटि हुनुहुन्छ आज सम्झिने दिन छैन भोलि पर्सिका दिनहरूमा फेरि जोडिनु होला सम्झना राख्न सक्नुहुन्छ आफ्ना साथीहरूलाई भोलिको दिनमा है। आजलाई छुट्यौँ नमस्कार। नमस्कार। उहाँसँग कुराकानी भइसकेको छ मिठो गीत गाएर। कोही मित्र हुनुहुन्छ टेलिफोन सम्पर्कमा उहाँलाई स्वागत गरौँ। नमस्कार। नमस्कार। नमस्कार कहाँबाट को बोल्दै हुनुहुन्छ? नमस्कार। कहाँबाट को बोल्दै हुनुहुन्छ टेलिभिजन बन्द गरिदिनुहोस् एकछिनको लागि। सरिता गौतम कहाँबाट? चितवनबाट। हजुर के छ चितवनको हाल खबर सरिता दिदीको सुनाउनुहोस्। ठिकै छ बिहानभरि पानी पर्यो अहिले घाम लागेको छ ठिकै छ। ए घाम लागिरहेको छ त्यतातिर? हजुर हाम्रो काठमाडौँतिर पनि परिरहेको थियो बिहान बिहान पानी त अहिले चाहिँ अलिअलि पर्ला जस्तो छ तर घाम चाहिँ त्यस्तो राम्रो लागेको छैन यतातिर। यहाँ चाहिँ अहिले घाम लागेको छ त्यसरी। घरमै हुनुहुन्छ? हजुर घरमै छु। अनि के गर्ने त आज? गीतै गाउने होला नि। गाउनु परेको नि आज। ल सुरु गर्नुहोस् है। ल हे चुरा फुट्यो हे मेरो सानो सिन्दुर निलो थियो म दुखीको घरबाट आइबासो थियो चुरा फुट्यो हे मेरो सानो सिन्दुर निलो थियो म दुखीको घरबाट आइबासो थियो म दुखीको हे मेरो सानो जानी जान कहाँ होला रुँदै हिँड्छु जहाँ पुग्ला त्यहाँ होला म दुखीको हे मेरो सानो जानी जान कहाँ होला रुँदै हिँड्छु जहाँ पुग्छु त्यहाँ होला होइन मेरो हे मेरो सानो काहीँ बस्ने दसनी भगवानकै गर्दैछु आसानी छैन मेरो हे मेरो सानो काहीँ बस्ने दसनी भगवानको गर्दैछु आसानी। हस् त धन्यवाद। धन्यवाद दिदी तपाईँको यो मिठो गीतको लागि। अब बज्ने गीतहरूलाई आजलाई सम्झिने दिन छैन भोलिको बसाइमा फेरि सम्झौँला है। आजलाई छुट्टी हुँ नमस्कार। सरिता दिदी आउँदै हुनुहुन्थ्यो चितवनबाट उहाँले पनि मिठो भाका गाएर कार्यक्रमबाट बिदा भइसक्नु भएको छ। तपाईँहरू पनि जोडिनुहोस् यसै गरी 0144-99-962 यसै गरी भाइबर नम्बर 98-08-80-392 लाइन भएर आउनुहोस् एकछिन कुराकानी गरौँला। अनि आज गीत त गाउने दिन छ गीत गाउने साथीहरूले गीत गाउन आउने साथीहरूले धेरै प्राथमिकता दिनुहोला धेरैभन्दा धेरै फोन ट्राई गर्नुहोला लाग्छ अवश्य लाग्छ। धेरैजना साथीहरूसँग कुराकानी सुन्दै हुनुहुन्छ 0144
4099962 को लाइनमा कोही आइसक्नु भएको छ, उहाँलाई स्वागत गरिहालौ। नमस्कार। हजुर नमस्कार। नमस्कार, कहाँबाट को बोल्दै हुनुहुन्छ? म नेपालगञ्जदेखि मन्जु मगराती। मन्जुजी नेपालगञ्जबाट। हजुर, के छ मन्जुजीको हालखबर? ठिकै छ, हजुरको के छ? एकदमै राम्रो छ, हाम्रो पनि एकदमै ठिक छ। फर्स्ट चोटि मैले ट्राई गरिराखेको थिएँ। अँ, फोन लागिहाल्यो, खुसी हुनुहुन्छ होइन त? मन्जुजी हाम्रो लागि नयाँ पनि हो, आज सङ्गीत मालामा एउटा नयाँ साथी जोडिनु भएको छ, हामीलाई पनि धेरै खुसी लागेको छ। के गर्न चाहनुहुन्छ? आज गीत गाउने दिन हो, आउँछ कि आउँदैन? आज पहिलोचोटि मैले खै खासै प्रयास गरिराखेको छैन, अर्कोचोटि गर्छु भनेर सम्झेको मात्रै सम्झना गर्नुभयो, त्यसको लागि त धेरै धेरै धन्यवाद। तर गीतै गाउन पाए अझ रमाइलो हुन्थ्यो। गीत त अहिले त्यति मैले उनी गरेको छैन। कुनै गीत आउँछ भने गाइदिइहाल्नु न त, केही फरक पर्दैन। टुक्का नगाए पनि तपाईँलाई गीतको थेगो आउँछ भने भयो। मलाई डराउनु पर्दैन, कसले के भन्छ र तपाईँलाई? ल हुन्छ, ठिकै छ। ल आजलाई छुट्टी, सम्झिने दिन छैन आजलाई, भोलि भोलिको बसाइमा सम्झिनु होला है। म सधैँ हेरेर मैले ट्राई गर्छु भनेको थिएँ, खै फुर्सद नभएर अब अहिले ट्राई गरेँ, अर्कोचोटि चाहिँ म ल अब चाहिँ फुर्सद निकाल्नु होला है। दिउँसो 1 बजेदेखि 2 बजेसम्म सङ्गीतमाला सधैँ आउँछ, हेर्नु होला। हुन्छ, म सधैँ हेर्छु। हुन्छ, नमस्कार। मन्जुजी आउनु भएको थियो नेपालगञ्जबाट, उहाँ आफ्ना आज पहिलोचोटि हुनुहुन्छ रहेछ, साथीहरूलाई सम्झिन पनि पाउनु भएन, भोलि बसाइमा आउँछु भन्दै हुनुहुन्छ। 0144-99962 त्यसै गरी भाइबर नम्बर 98-08-80-300-62 को लाइन भएर आउनुहोस्, कुराकानी गरौँला। भाइबरको साथीहरूले पनि फोन गर्नुहोला, नेपालभित्र रहने साथीहरूले 0144-99962 डायल गर्नुहोला, त नेपालभन्दा बाहिर रहने साथीहरूले, देशभन्दा बाहिर रहने साथीहरूले चाहिँ 98-08-80-392 को लाइनमा भाइबरमा कल गर्नुहोला भन्न चाहन्छु। जोडियौँ, सँगै कुराकानी गरौँ। यति बेला कोही हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। नमस्कार। हजुर दिदी नमस्ते। नमस्ते, कहाँबाट को बोल्दै हुनुहुन्छ? हजुर, धादिङ ढोलाबाट गायत्री तिमलसिना। गायत्री तिमलसिना धादिङबाट। के छ गायत्रीजी हालखबर? ठिकै छ दिदी, हजुरको के छ? हाम्रो पनि एकदमै आरामै छ। हजुर, के गर्दै हुनुहुन्छ धादिङमा यति बेला? बसी बसै हो दिदी, खासै केही छैन। तिजलाई बिदा गर्नुभयो? हजुर, तिजलाई बिदा गर्नुभयो? तिजलाई पूजा यता आएको, म यता माइततिर आएको के, उता घर गजुरी हो, अनि यतै छु अहिले म। कसरी बिदा गर्नुभयो? रमाइलो भयो तिज तपाईँको? रमाइलो भयो दिदी, रमाइलो भयो। के गर्न चाहने आज कार्यक्रममा? गीत गाउने त? हजुर, गीत गाउनुहुन्छ नि? पर्ने हो, पर्ने हो। पहिला लगाएको थिएँ यतै आवेलामा, अहिले चाहिँ धेरै भए त फोन नलगा, अनि यस्तो हेरेको ठ्याक्की लगाइहाल्यो कि। ल सुरु गरिहाल्नु, गीत गाउने नै हो। घुमारेमा परेर जानेको आउँछ झलको, गीत गाउनलाई लैहाल्यो र के छ तानि, के छ तानि हजुरको खबर, घुमारीमा परेर जानेको आउँछ झझलको, घुमारीमा परेर जानेको आउँछ झझलको। धन्यवाद गायत्रीजी, आज चाहिँ गीत गाउन पाइँदैन, के सरी सम्झिन पाइँदैन, गीत गाइहाल्नु भयो, अब फेरि भोलिको बसाइमा फोन गर्नुहोला, साथीहरूलाई सम्झना राख्नु होला, आजलाई छुट्टी हो। नमस्कार। हस् दिदी नमस्ते। नमस्कार, गायत्रीजी आउँदै हुनुहुन्थ्यो धादिङबाट, उहाँले पनि सुमधुर स्वरमा आफ्नो गीत गाएर बिदा भइसक्नु भएको छ। 0144-99962 त्यसै गरी भाइबर नम्बर 98-08-80-392 को लाइन भएर आउनुहोस्, कुराकानी गरौँला। आइतबार र बिहिबार प्रत्यक्ष रूपमा लाइभ दोहोरी हेर्दै हुनुहुन्थ्यो त, सोमबार मङ्गलबार बुधबार अनि
त्यसै गरी आज शुक्रबार अनि शनिबार पनि हजुर प्रत्यक्ष रूपमा फोन कलमै जोडिनु भएको छ. शुक्रबार अन्य दिनमा अतिथिसँगको भलाको सारी हुन्छ, कहिले हामी प्रत्यक्ष रूपमै फोनमा जोडिन्छौँ. कुनै कुनै व्यस्तता, कुनै कुनै कामकाज आफ्नो पनि हुँदो रहेछ, त्यस्तो कारणले माइन्ड नगर्नु होला. भोलिका बसाइमा पनि अन्य अतिथिसँग कुराकानी गर्ने नै छौँ. 0144-99962 त्यसै गरी भाइबर नम्बर 98-0-80-80-392 को लाइन भएर आउँदै गर्नुहोस् चाहन्छु. प्रत्यक्ष रूपमा प्रसारणमा पनि छौँ. सङ्गीतमाला कार्यक्रमहरू प्राइम टाइम्स टेलिभिजन फेसबुक लाइभबाट हेर्न चाहनुहुन्छ भने पनि हेर्न सक्नुहुनेछ. 0144-99962 त्यसै गरी भाइबर नम्बर 98-0-80-80-392 को लाइन भएर फटाफट फोन गर्नुहोस्. यस कार्यक्रमलाई प्रायोजन गर्ने संस्था इसा फाउन्डेसन नेपाल इन्द्र थापा सबै थापालाई पनि मुरी मुरी सम्झना प्रकट गर्न चाहन्छौँ. उहाँको साथ सहयोगले गर्दा हामी निरन्तर अगाडि बढ्न एकदमै सजिलो महसुस भइरहेको छ. फटाफट फोन गर्नुहोला. देश बाहिर हुने साथीहरूले 98-0-80-80-392 को लाइन भएर जोडिनुहोला. त्यसै गरी नेपालभित्र रहने साथीहरूले 0144-99962 डायल गर्नुहोला. दुवै लाइनहरू खुल्ला छन्, जुनै लाइनबाट आउन मन लाग्छ त्यही लाइनबाट आउनुहोला. नेपालमा रहने साथीहरूले प्रत्यक्ष रूपमा भाइबरमा कल गर्दा 98-0-80-80-392 को लाइनमा पनि गर्न सक्नुहुनेछ, यदि तपाईँहरूलाई हेरी हेरी कुराकानी गर्न मन लाग्छ भने. 0144-99962 त्यसै गरी भाइबर नम्बर 98-0-80-80-392 को लाइन भएर आउनुहोस्. एकैछिन कुराकानी गरौँला. तपाईँभित्र भएका कुराहरू मसँग साट्नुहोला, म भित्र भएका कुराहरू तपाईँसँग साट्नेछु. कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ. यतिन्जरी फोन गर्नुभयो, साथ सल्लाह अनि माया दिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु. कतिपय साथीहरूले फोन पनि डायल गर्दै हुनुहुन्छ तर फोन नलागेको पनि अवस्था हुनसक्छ, कतिपय समयमा नलाग्न पनि सक्छ. 0144-99962 डायल गर्नुहोस्, एउटा फोन लिने हामीसँग अझै पनि टाइम छ भन्दै हुनुहुन्छ. 0144-99962 त्यसै गरी भाइबर नम्बर 98-0-80-80-392 को लाइन भएर आउनुहोस्. 0144-99962 त्यसै गरी भाइबर नम्बर 98-0-80-80-392 को हुनुहुन्छ त लक्की साथी, आजको अन्तिम साथी, उहाँलाई स्वागत गरौँ. नमस्कार. गइसक्नु भयो रे, आउनु भएको थियो रे, गइसक्नु भयो रे. मिस कल नगरिदिनुहोस्, फोन गर्नुहोस्, फोनमा कुराकानी गर्ने दिन हो, फोनमै कुराकानी गरौँ. किनकि तपाईँले मिस कल गर्दा अर्को साथीलाई पनि डिस्टर्ब हुन्छ, होइन त? अर्को साथीले पनि सङ्गीतमाला कार्यक्रममा तपाईँले जस्तै फोन ट्राई गरिरहेको अवस्था हुन्छ. 0144-99962 त्यसै गरी भाइबर नम्बर 98-0-80-80-392 को लाइन भएर आउनुहोस् भन्दैछु. अन्तिम साथीसँग कुराकानी गर्ने टाइम थियो हामीसँग, उहाँ गइसक्नु भएको भन्ने कुरा पनि हामीलाई अवगत भइसकेको छ. एकैछिन भए पनि कुराकानी गर्नुहुन्थ्यो, तपाईँसँग भएको प्रतिभाहरू आज कार्यक्रममा देखाउनुहुन्थ्यो. केही छैन, ठिकै छ. यति बेलासम्म हामीलाई कार्यक्रम हेरेर साथ दिनुभयो, माया दिनुभयो, हौसला पनि प्रदान गरिदिनुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु. यस कार्यक्रमलाई प्रायोजन गर्ने संस्था इसा फाउन्डेसन नेपाल इन्द्र थापा सबि थापालाई पनि मुरी मुरी सम्झना ज्ञापन गर्दै आजको बसाइबाट म कार्यक्रम प्रस्तुता प्रतिमा गैरे पनि बिदा माग्छु. हौस् त, नमस्कार. जय गीत, जय सङ्गीत.